नमस्कार। समाज एक नव्य दृष्टिको तेस्रो श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आज म प्रज्वल न्यौपाने तपाईहरुको सामु प्रस्तुतका रूपमा आएको छु र हामीसँगै आज संलग्न हुन सफल हुनु भएको छ नव्य नेपालको तर्फबाट एक्सपर्ट्स प्यानल। नव्य नेपाल त्यही संस्था हो जुन संस्थाबाट हामीले यस कार्यक्रम सञ्चालन गरिरहेका छौं र यस एक्सपर्ट्स प्यानलमा हामीसँग आज हुनुहुन्छ नव्य नेपालका सह-संस्थापक र सह-अध्यक्ष श्री प्रयास ओझाज्यू र हामीसँग त्यसै गरी नव्य नेपालका फेरि सह-संस्थापक र उपाध्यक्ष श्री शिरीष कुमार बोहराज्यू। काठमाडौँ उपत्यकामा भदौ 3 गते यानि कि हिजोदेखि पुनः एकपटक फेरि निर्देशाज्ञा जारी गरिएको छ। काठमाडौँ उपत्यका 3 जिल्लाहरूमा ललितपुर, भक्तपुर र काठमाडौँमा यो निर्देशाज्ञा जारी गरिएको हो। यो निर्देशाज्ञा भदौ 3 गतेदेखि एक साता लामो यानि कि भदौ 10 गतेसम्म चल्ने छ र यसले सारा काठमाडौँ भरिको चहल पहल जुन फेरि पुनः सुरु भइसकेको थियो त्यसलाई एकपटक फेरि बन्द गर्ने उद्देश्यले यो निर्देशाज्ञा जारी गरिएको हो। आज हामीसँग नेपाली चलचित्र क्षेत्र र हास्य कलाकारिता क्षेत्रका एक महान हस्ती र नेपालको एक महान महारथी आज हामीसँग संलग्न हुन आउनु भएको छ र उहाँको एउटा बिजी शेड्युलबाट हामीलाई समय छुटाइदिएर आउनु भएकोमा म उहाँलाई धेरै धन्यवाद पनि दिन चाहन्छु। हामीले उहाँलाई वडा नम्बर 6, 6 छक्का पञ्जा 1, छक्का पञ्जा 2, छक्का पञ्जा 3 र अनेकौं कार्यक्रमहरूमा अनेकौं चलचित्रहरूमा अभिनय गर्दै आइरहेको देखिरहेका छौँ र उहाँलाई हामीले मनबाटै चाहिँ चिन्नु पर्दाखेरि चाहिँ जिरे खोर्सानीको मुन्द्रेको नामबाट चिनिरहेका छौँ। तपाईहरुलाई अब यो भन्दा बढी त भनिराख्नु जरुरी छैन होला उहाँको बारेमा, किन भन्दा मुन्द्रे भन्ने बित्तिकै हरेक नेपालीले चिन्ने मानिस एक मात्रै हुन्, हाम्रो प्यारो आफ्नै मुन्द्रे एके जितु नेपालजी। जितुजी तपाईलाई नमस्कार छ, स्वागत छ हाम्रो कार्यक्रममा। थ्याङ्क यू भेरी मच ब्रदर, खुसी लाग्यो। थ्याङ्क यू भेरी मच यति लामो परिचय दिनुभयो मलाई। एकदम आभारी छु तपाईहरुको। यो अब कसरी प्रशंसा गरौँ, म बिजी शेड्युल भन्नुभयो, खासै बिजी त होइन, तर आजभोलि यो जुमको चाहिँ विभिन्न क्लासहरू होइन, अब कहीँ कलेजको प्रोग्राम यताउता गर्दाखेरि फेरि जुमबाट गर्दाखेरि चाहिँ अलिकति आवाज पनि कहिलेकाहीँ प्रष्ट नआउने, त्यो भएर चाहिँ यो जुमलाई चाहिँ अब बिस्तारै अन्त्य गरौँ जस्तो लागेको थियो। तर तपाईहरुले चाहिँ यस्तो राम्रो काम गरिरहनु भएको छ, मेरो भाइहरू होइन, यहाँ उहाँहरूलाई चाहिँ इन्करेज गर्नुपर्छ भन्ने लाग्यो अनि आज उपस्थित भएको छु। थ्याङ्क यू भेरी मच ब्रदरहरू सबैलाई, तपाईहरु सबैलाई। यो रियल लाइफ बाँच्दा र रियल लाइफ बाँच्दाखेरि तपाईले मुख्य फरक कस्तो खालको भेट्नुभयो र यसको फाइदा बेफाइदा, यसको रमाइलो नरमाइलो पक्षहरू के छ? वाउ, थ्याङ्क यू भेरी मच प्रश्नको लागि। एकदम राम्रो प्रश्न सोध्नुभयो। आजभोलि हामी कलाकारलाई प्रश्न पनि के सोध्छन् भन्ने कुरा पनि कन्फ्युज हुन्छ, गम्भीर हुनुपर्छ है। ब्रदर के छ भने रिल भनेको तपाईको रिल भनेको चाहिँ सजी सजावट हो। त्यहाँ कट हुन्छ, एक्सन हुन्छ, त्यहाँको रुवाईमा चाहिँ ग्रिसिङ राखिएको हुन्छ, छेड भरको हुन्छ र त्यो एउटा चाहिँ पेशा हो त्यो रिल चाहिँ हैन। त्यहाँ सबै बनावटी चिज हो। खालि हामीले दर्शकलाई भ्रम छिरेका हौं। म केही समयको लागि चोर बन्छु, म केही समयको लागि डाकु बन्छु, म केही समयको लागि भगवान बन्छु, तर त्यो रिलमा सीमित हुन्छ। तर अब रियलमा जब आइसकेपछि त तपाईँ हामी मानव एउटै। म कसैको छोरा हुँ, मेरो छोराको जिम्मेवारी छ। म अहिले कसैको बाउ भई, बाउको जिम्मेवारी छ। श्रीमानमी, श्रीमतीको जिम्मेवारी छ। घर छ, घरमा कहिले ग्यास सिद्धिन्छ, कहिले को बिरामी हुन्छ, हस्पिटल जानुपर्छ, त्यहाँ मुन्द्रे लागु हुँदैन। यो फरक पाठ हो। हामी चाहिँ ठ्याक्कै एउटा रियलबाट चाहिँ हामी रिलमा चाहिँ एउटा अभिनय गरिरहेका छौँ र अभिनय भनेकै तपाईँ लगायत दर्शकहरूलाई हामीले एउटा भ्रम, त्यो मरेको छैन होइन। कैयौं पटक एउटा पात्र मर्छ विभिन्न चाहिँ दृश्यमा, जीवित छ, तर तपाईलाई एकैछिन हेर्दा के लाग्छ, यो मरे जस्तो लाग्छ, रुन पनि मन लाग्छ भनेको मन भुलाउने बाटो रिल चाहिँ तपाईले भने जस्तो। अब रियल भने त तपाईँ हामीले चिन्ता यस्तो रियलै हो। यहाँ त अब केही भयो, आँसु झऱ्यो भने यहाँ त हामी अब कोही मान्छेको मरौ होला, कसैलाई दुःख पर्ला, त्यहाँ त हामीले ग्रिसिन हाल्दैनौँ, त्यहाँ कट हुँदैन, त्यो अर्को फेरि रमाइलो दृश्य आउँदैन। अब यसै सन्दर्भमा प्रयासजीलाई के प्रश्न राख्न मन लागेको छ भने राख्न हुन्छ। हजुर सर। अब मेरो प्रश्न चाहिँ के हो भन्दाखेरि अब हामीले नेपाली फिल्म इन्डस्ट्री, चलचित्रको इन्डस्ट्रीमा हेर्दै गयौँ भने जब हजुरहरूले हजुरसँगै अब दीपक राजगिरीज्यू, दिपाश्री निरोलाज्यू होइन, हजुरहरू सबैजनाले 6 एकांश भनेर फिल्मबाट तपाईहरुको फिल्म आयो 6 एकांश, त्यसपछि वडा नम्बर 6 आयो, अनि जब छक्का पञ्जा आयो, छक्का पञ्जा आएपछि एउटा कीर्तिमान
रच्ने खालको तपाईँहरूको फिल्म आयो छक्का पञ्जा। त्यस साथसाथै तपाईँहरूले नेपालको अहिलेसम्मको हाइएस्ट ग्रोसिङ मुभी अब सबैभन्दा बढी पैसा कमाएको फिल्म पनि अहिले रहेछ हामीले रिसर्च गर्दाखेरि। अब तपाईँहरूले एउटा नयाँ कीर्तिमानहरू रच्नुभयो, त्यसपछि तपाईँहरूलाई अब कस्तो लाग्छ यो कीर्तिमानपछि, अनि आगामी दिनमा पनि तपाईँहरूको यसमा अब यो छक्का पञ्जा सिरिजमा तपाईँहरूको के प्लानहरू छ त्यसको बारेमा अलिकति हाम्रो भ्युअर्सहरूलाई भनिदिनुहोस् न। प्रयास भाइ थ्याङ्क यू भेरी मच। के छ भने जुन तपाईँले कीर्तिमान भन्नुभयो र कलेक्सनको हिसाबले त्यसको लागि थ्याङ्क यू। अब यो कलेक्सन नै हाम्रो लागि भारी हुन्छ। कुनै पनि मान्छेले तपाईँको एकचोटि सफलतापूर्वक सर्वोच्च शिखर सगरमाथा आरोहण गरेको मान्छे अर्कोचोटि सफलतापूर्वक पुग्छ भन्ने ग्यारेन्टी छैन, तथापि धेरैले धेरैपट्टि चढिसक्नु भएको छ। त्यसकारण सफलता भन्ने चिज र यो कीर्तिमान यो चाहिँ रेकर्ड भन्ने कुरा सधैँ रहिरहँदैन। त्यसकारणले चाहिँ त्यो चिज नै मान्छेलाई त्यसले सुख पनि दियो, आज तपाईँले भन्नुभयो साराले हामीलाई भनिरहनु भएको छ, तर त्यही चिज हामीलाई चाहिँ जाँतो झुन्डिया जस्तो हुन्छ, किनभने त्यसले नै हामीलाई खिचेको छ। अब हामीले काम गर्दाखेरि त्योभन्दा राम्रो गर्नुपर्ने हुन्छ। त्यसकारणले अब सधैँ कीर्तिमान त राख्न सकिँदैन, त्यसकारणले एक प्रकारको तनाव पनि हुन्छ यो सफलताले। र अब अर्को तपाईँले सिरिजको कुरा गर्दा हामीले छक्का 1, 2, 3 गऱ्यौँ र अहिले यदि कोरोनाको यो चाहिँ कोभिडको सङ्क्रमण यो नभएर यो भयावह स्थिति नआएको थियो भने र सरल स्थिति पहिलेको जस्तै थियो भने अहिले हाम्रो करिब सुटिङ सकिएर अहिले हामी चाहिँ लो त भने गाना रिलिजको सङ्घारमा हुन्थ्यौँ, किनभने दसैँमा त हाम्रो मुभी चाहिँ रिलिजै हुन्थ्यो। तर अहिले कोरोनाले गर्दाखेरि रोकिएको छ। अब यदि देशबाट अब संसारबाट यो कोरोना हट्यो अथवा कोरोनाको भ्याक्सिन पत्ता लाग्यो अनि जनस्तर सहज भयो, हलहरू खुल्यो र सामान्य स्थितिमा आयो भने अवश्य पनि 4 बन्छ छक्का पञ्जा। त्यसको लागि हामी तयारी छौँ। 4को लागि हाम्रो पनि हजुरलाई धेरै शुभकामना छ। र साथसाथै मेरो अर्को एउटा प्रश्न छ हजुरको लागि। अब हजुरले धेरै वर्षसम्म अब हामी सबजनाको माझमा लोकप्रिय कार्यक्रममा अब तपाईँको अभिनय थियो, एउटा मुन्द्रेको ठुलो अभिनय थियो, जुन अभिनयले तपाईँलाई एकदमै लोकप्रिय पनि बनाए, सबैको मनमा पुर्याएको छ। त्यो जिरे खुर्सानीमा तपाईँ कसरी आउनुभयो, अनि त्यसपछि यो तपाईँ जिरे खुर्सानीको स्ट्रक्चर कसरी भयो, यस विषयमा पनि हाम्रो भ्युअर्सहरूलाई भनिदिनुहोस् न। जिरे खुर्सानी के हो भने म टेलिभिजनमा त मैले पहिलेदेखि नै काम गरेको, म सानोतिनो रोल पनि गरेर म काम एज अ प्रोडक्सनमा पहिले त सानोतिनो काम गरेँ, आएर म असिस्टेन्ट डाइरेक्टरसम्म पुगिसकेको थिएँ। र त्यसभन्दा पछि चाहिँ मैले गीताञ्जली भन्ने प्रोग्राम गर्न पाएको थिएँ टेलिभिजनमा। त्यो मेरो सोलो डाइरेक्सन अनि मैले एनाउन्स गर्ने कमेडी राख्ने थियो। अनि त्यसमा नै हाम्रो अहिलेको धुर्मुस भन्ने सीताराम पटेल भाइ, केदार घिमिरे माग्ने बडाइन खेल्न आउनुहुन्थ्यो, दमनजी हुनुहुन्थ्यो। अनि उहाँहरू भाइहरूले नि दाइ एउटा केही नयाँ गरौँ, अब यो गीताञ्जली भनेर गीतको कार्यक्रम हो, कमेडिजममा 5-6 मिनट हुन्छ, यतिमा के गर्ने, तपाईँको टेलिभिजनमा राम्रो छ, अब हाकिमहरूसँग चिनाइन्छ, गरौँ भनेपछि नि ल गरौँ भनेर अनि हामीले खासमा त्यो जिरे खुर्सानी लेखेको पनि केदार र सीतारामजीले नै हो। पहिलो भाग चाहिँ त्यसलाई अलिकति मैले सोचेँ, अनि त्यसमा हाम्रो शिवरी पौडेल दाईलाई हामीले राख्यौँ। अनि त्यसपछि दमन भयो र दमन शिवरी पौडेल दाई म र अनि त्यहाँबाट केदार सीताराम भएर हामीले जिरे खुर्सानी सुट गरेको पहिलो सुरुवात चाहिँ त्यो थियो। र बिचमा गइसकेपछि करिब 1-1.5 वर्ष हामी सँगै काम गऱ्यौँ। त्यसपछि केदार र सीताराम र दमनले चाहिँ फेरि मेरै बासै बनाउनु भयो, उतातिर जानुभयो, अनि मैले र शिवरी दाईले कन्टिन्यू गरेँ। हजुर हजुर। अनि अब यो तपाईँहरूको जुन जिरे खुर्सानी अब सबै कार्यक्रम एक न एक दिन आएर सकिने पनि सकिन्छ। अब जिरे खुर्सानी सकिने बेलामा अब तपाईँहरूलाई कस्तो लाग्यो, धेरै वर्षसम्म चलाएको कार्यक्रम? यो त एकदमै दुःख लाग्यो नि। अब त्यो कस्तो पनि बगिरहेको खोलै रोकिया जस्तो भयो होइन, एक प्रकारले अब चलाइराखेको थियो। तर अब कता कता त्यसको फरक पाटो पनि खोज्ने कि भन्ने पनि भइरहेको थियो, किन 11 वर्ष चलाएँ मैले। अब 11 वर्षमा मुन्द्रे क्याम्पस गएको नि देखाइयो, मुन्द्रे फट्टा गरे नि देखाइयो, मुन्द्रे नेपाल आइडल भएको पनि देखाइयो, मुन्द्रे घुम्न गएको पनि देखाइयो, मुन्द्रे दुबई गएको वैदेशिक रोजगारमा पनि देखाइयो, मुन्द्रेका निद्वादेखि लिएर मामा सबै देखाइयो। त्यसले गर्दाखेरि दसैँ पनि अब हामीले झन् 11 वर्ष त दसैँकै गऱ्यौँ भनेपछि अब दसैँका कति सामग्रीहरू दियौँ होला, तीजका कति दियौँ होला होइन। आज हामी तीजकै दिन गफ गरिरहेको छौँ भनेपछि यो एक प्रकारको चाहिँ अलिक के गर्ने कन्फ्युज पनि भएको थियो। तर अब त्यही बिचमा एजेन्सी, नेपाल टेलिभिजन, यो सबै अब आर्थिक पाटो, यसको व्यापारिक कुरा, त्यतिखेरको नाकाबन्दी, त्यतिखेरको भूकम्प, यो सबै चिजले गर्दाखेरि चाहिँ हामीले गर्न सक्यौँ। एक त नेपाल टेलिभिजनको टाइम कस्ट पनि अलिकति महँगो छ, अलिक व्यापारीले बढी गर्नुपर्ने हुन्छ, त्यस कारणले एजेन्सीले पनि अलिकति गाह्रो भयो। अनि ल ठिकै छ ब्रेक गरौँ भने गरौँ भनेर। हजुर सर। त्यससँगै हजुरको एउटा कार्यक्रम आयो मुन्द्रेको कमेडी क्लब। अब यो कार्यक्रम अब हामीहरू सबैजनाले हेर्न पनि अत्यन्तै रमाइलो हुन्छ, अहिले हामीहरूको सबैको फेभरेट कार्यक्रम पनि छ। अब यसमा तपाईँको आइडिया कसरी आयो, यो भिजन तपाईँले कहाँबाट ल्याउनु भयो मुन्द्रेको कमेडी क्लबको?
प्रयास भाइ मैले सिधै भन्नुपर्दा तपाईँले जस्तो यङ मान्छेलाई मैले यो भन्नु पनि पर्छ, मलाई गाली पनि गरेर आउँछन् धेरै जस्तो दर्शक। हुन त आजभोलिको दर्शकको ठेगानै छैन, कसलाई गाली गर्ने, के कुरामा गाली गर्ने, किन गाली गर्ने भन्ने कुरा छैन। यो आइडिया आयो यो भनेको कुरा सिधै नडाटी भन्दाखेरि यस प्रकारका कार्यक्रमहरू विदेशी टेलिभिजन च्यानलहरूमा पनि छ। यो कुनै नौलो आइडिया होइन, इभन छिमेकी देश भारतमै चलेको कार्यक्रम पनि नौलो होइन, किनभने त्यो पनि बाहिरैतिरबाट चलेको थियो। अब यो सुरुवात कसले गर्यो त्यो हामीलाई थाहा छैन। जस्तो अहिले तपाईँले मलाई इन्टरभ्यू यदि कोरोना थिएन भनेदेखि आज यो चाहिँ देशमा चाहिँ अहिलेको चाहिँ यो निषेधाज्ञा थिएन भने तपाईँ र हामी सँगै बसेर स्टेज एउटा चाहिँ स्टुडियोमा तपाईँ अर्को साथी मबाट गफ गर्थ्यौँ, त्यहाँ दर्शक चाहिँ हुँदैन थियो, खालि इन्टरभ्यू चलिराखेकै हो सबै कलाकारहरूलाई बोलाएर होइन, यी यस्ता खालका प्रश्नहरू सोधेर। तर त्यसमा चाहिँ विथ स्टेजमा चाहिँ दर्शककै सामुन्ने चाहिँ गर्ने भन्ने चाहिँ थियो। र अब नडाँटी भन्दा यो मेरो धेरै पहिलेदेखि के सोच थियो, मैले मसँग एउटा प्रमाणै पनि छ, मैले केही लेखेर जमानामा चाहिँ मिति पनि लेख्छु, मैले लेखेको स्क्रिप्ट पनि थियो मसँग। तर अब त्यतिखेर सिरियल बनाउनुतिर लाग्यो अनि यो कस्टली भयो प्रोग्राम होइन। अब यो त स्टेजमा तपाईँको 8-9वटा क्यामेरा स्टुडियो यो गर्दाखेरि महँगो भएपछि कसैले पनि यसलाई प्रायोजन गर्न सकेन, त्यो रोकिराखेको थियो अनि अहिले पछि आएर भयो। त्यसकारण अब यो नयाँ प्रेस भन्ने चाहिँ छैन। विदेशतिर पनि छ, अब हाम्रो नेपालमा त म स्ट्यान्डअप कमेडी गरेर हिँडिरहेको छु, 22 वर्ष 23 वर्ष यही फिल्डमा लागिसकेँ, मैले पनि त गर्न सक्छु, आखिर कुन ठुलो कुरा हो र भनेर चाहिँ अनि सुरु गरे। हजुर, अब गर्ने मान्छेमा अब ठुलो भर पर्ने हो। हजुरले गर्नुभयो, हामी सबैजनालाई खुसी लाग्यो, हामीलाई पनि अहिले अब विगतका दिनहरूमा हेर्दाखेरि हामीलाई पनि एकदमै मनोरञ्जन हुन्थ्यो, त्यसको लागि हामी पनि तपाईँलाई धन्यवाद भन्न चाहन्छौँ। धन्यवाद। अनि अब मलाई त्यो प्रोग्राम आइसकेपछि चाहिँ युट्युबमा अनि उसमा पनि अब कपिल शर्माको जस्तै भयो, अब जस्तै त कसरी नहोस्, अब मैले भने जस्तै छ। अब त्यो त मैले पनि गर्ने कमेडी त्यही नै हो, तपाईँले गर्ने इन्टरभ्यू पनि अर्कोले गरे जस्तै हो, पत्रिका एउटा आउँछ अर्को पनि त्यस्तै नै हो, फिल्म त्यस्तै नै हो, गाना त्यस्तै नै हो। त्यस्तै हो भने त तपाईँको म्युजिक भिडियोै बन्दैन थियो, किनभने म्युजिक भिडियोमा मोडलले चाहिँ हाम्रो महिला मोडललाई चाहिँ यस्तो समय चाहिँ यस्तो गर्छ, गीत पनि त्यसै गर्छ, त्यो त सबै त्यही हो होइन। त्यस कारणले अब नेपालमा पनि यस्तो कार्यक्रम सुरुवात गरियो, त्यसबाट केही कलाकारहरूलाई राम्रो हो, दर्शकहरूले हेर्नुभयो, कसैको नेपाली सबै चाहिँ प्राविधिकहरूले काम पाउनुभयो, त्यो नै कुरा हो। अब मैले थोरै यो सामाजिकतिर यो अब कुराकानीलाई मोडेँ। अहिले तत्कालीन स्थितिमा यो सामाजिक सञ्जालमा हामीले एउटा #जस्टिस फर निर्मला पन्त भन्ने देखिआएका छौँ, तपाईँले नि हेर्नुभएको होला। यसको सन्दर्भमा अब यत्रो झन्डै 2 वर्षै भइसक्यो त्यो घटना घटेको, र त्यो दुःखद घटना बितेको यति समयपछि पनि त्यसको लागि आवश्यक न्याय हामीले प्राप्त गर्न सकेका छैनौँ। अब यसै लगायतका त्यसैसँगै अब देशको राजनीतिप्रति पनि र यो महिला हिंसादेखि लिएर यो सामाजिक कुराहरूमा पनि अब एज एउटा इन्फ्लुएन्सरको रूपमा तपाईँ के भन्न चाहनुहुन्छ हाम्रो दर्शकबिनहरूलाई? अब यो घटना त हेर्नुहोस्, अहिले तपाईँहरूलाई थाहा छ, तपाईँहरू सेन्ट जेभियर्सबाट अझै अध्ययन गर्दै हुनुहुन्छ, अझै पनि कलेज लाइफ बाँकी नै छ। मेरो छोरी पनि सेन्ट जेभियर्समा पढ्छ, छोरा त्यहीँ पढ्छ। अब त्यो निर्मलाको चाहिँ अब जुन घटना घटेको त्यो सबै सुन्दा, त्यो टिभीमा हेर्दा, ती समाचार सबै सुन्दा त 2 वर्ष अगाडि म पनि रोएको हुँ। म एक हास्य कलाकार भए पनि अत्यन्तै संवेदनशील, अत्यन्तै कोमल मन भएको मान्छे हुँ। र मैले 2 वर्ष अगाडि टुडी खेलमा चाहिँ उसको चाहिँ त्यो न्याय माग्दै गर्दाखेरि र त्यहाँ चाहिँ हत्यारा पत्ता लगाइयोस् भनेर धेरै ठुलो चाहिँ एउटा मेला थियो। त्यहाँ टुडी खेलमा एउटा ठुलो मेलामा चाहिँ त्यो एउटा स्टलमा गएर मैले नाम लेखाएर एकीबद्धता पनि जाहेर गरेको थिएँ। यो एकदमै यति दुःख लाग्दो घटना हो। र अब यो चाहिँ यति निर्लज्ज हुनुपर्छ यो सरकार र सम्बन्धित पक्षले। हेर्नुहोस् त, देशमा यत्रो चाहिँ पाइलै पछि सरकारसम्म भन्ने गर्छु, तपाईँको 300 किलोमिटर फरकमा त अहिले गभर्मेन्ट छ, एउटा चाहिँ बढी नै पुरै छ, संसद छ, तल्लो सदन छ, माथिल्लो सदन छ, मुख्यमन्त्री छ, बढी छ, मन्त्री परिषद छ, सांसद छन्, दिनौ चाहिँ संसद बस्छ। अब यो अवस्थामा पनि अपराधी पत्ता लगाउन सक्दैन। अब यो त के हो अब थाहा छैन। अब हामीले त खालि आवाज मात्रै उठाउने हो, हामीले दुःख लागेको छ पत्ता लागोस् भन्ने तपाईँहरूले सामाजिक सञ्जालबाट सामाजिक अभियन्ताहरूले गरिराख्नु भएको छ। तर मेन कुरा त हाम्रो देशको गभर्मेन्टले, गृह मन्त्रालयले गर्ने र कहाँनिर चुकेको छ थाहा छैन र किन पत्ता लगाइरहेको छैन। यो सायदै अब यस्ता धेरै हत्याहरू रहस्यमय छन् हाम्रो नेपालमा, जुन अपत्यारिला घटना छन् र एक चिजले ढाकछोप गर्न खोजिएको छ, तर त्यसको वास्तविकता अर्कै छ, तर पत्ता लागेको छैन। यो पनि त्यस्तै हो, किनभने यसमा स्वार्थ छ जस्तो लाग्छ मलाई। हजुर, अब त्यसै गरी तत्कालीन जुन यो कोरोना भाइरससम्म कसरी सरकारले प्रतिक्रिया दिएको छ, कसरी कदम चालेको छ, र अहिले अहिले चलिरहेको
राजनीति कुराहरुमा तपाईको के छ प्रतिक्रिया? अहिले म खासै मलाई राजनीतिदेखि लौ त भने वृत्तिसेना टाइपको राजनीति छ। राजनीति समग्रमा शक्तिमा केन्द्रित रहेको छ। तपाईँ हामीले सुनिराखेको छौँ यति लामो समयदेखि एउटै पार्टी नेकपाको सरकार चाहिँ बहुमतीय सरकारमा यति धेरै ठुलो चाहिँ किचलो थियो। अब करिब करिब किचलो साम्य हुँदैछ। त्यसको विकास एउटै कारण छ, त्यो हो अब नयाँ मन्त्रीमण्डल आउँदै सक्यो नि त। हिजो विरोध गरेर सरकारका विरोध गरेकाहरू लौ त भने दौरा सुरुवाल सिलाउन थालिसके। अहिले शपथ लिएपछि सबै समस्या समाधान हुन्छ र यो सरकार वाह वाह वाह, भोलि यही प्रधानमन्त्रीज्यूको चाहिँ एकदमै ठुलो तारिफ हुन्छ। उहाँ जस्तो महान मान्छे यो इतिहासले पाउँदैन भन्छन् आधा विरोध गर्नेहरू। त्यसकारण समग्र राजनीति भनेको तपाईँको सत्ता केन्द्रित पावर पद त्यति नै हो। तपाईँ हाम्रा दुःख ऊ छैन तस्त र पनि फेरि सरकारले गरेन भन्ने छैन। कोरोनाको केसमा गरेको पनि छ, किनभने यो कोरोना आउँछ भन्ने पनि थाहा थिएन। सीमित चाहिँ हाम्रो स्रोत साधनका बाबत पनि आज यति किट्सहरू मगाएर चाहिँ परीक्षणहरू भइरहेका छन्। अब अरू देशको तुलनामा क्षति हाम्रो कम नै भइरहेछ, हुन त अहिले वृद्धि भइ नै रहेको छ। तापनि हाम्रो सानो देश भद्रगोलकै अवस्था थियो नि त। भर्खरै संहिता लागू भएको छ, बजेटका कुराहरू हुन्छन्, तसर्थ अब गर्दै गरेन भन्ने चाहिँ छैन। अब हामीले पनि यसमा चाहिँ सहयोग पुर्याउनुपर्छ। तर अब समग्र ठुल्ठुला नेताहरूको चाहिँ फास्ट ट्र्याक किन बनेन होइन? निजगढ एयरपोर्ट कहिले शिलान्यास हुन्छ, पोखरा एयरपोर्ट कहिले अकुपाई हुन्छ, भैरवमा बनेको एयरपोर्ट चाहिँ किन चाहिँ सञ्चालन हुन सक्दैन, अथवा त्यसको के हो, यहाँको चाहिँ फास्ट ट्र्याकको भर्न अब यो सिस्नेरीको चाहिँ त्यो सुरुङ मार्ग किन चाहिँ शिलान्यास भएर नि काम सुरु भएन भन्ने कहिल्यै पनि हुँदैन क्या। अनि म तपाईँलाई सहयोग गर्छु भनेर कुनै नेता मैले बालुवाटार गएको थिएँ, मलाई तपाईँले यो जिम्मेवारी दिनुहोस्, मेरो क्षेत्रमा यो गर्छु, मलाई बजेट छुट्याइदिनुहोस्, म लागेँ अब गाउँतिर भन्दैन कसैले। यहीँ ढुकेर बस्छ कि मलाई दिनुहोस्, केही लाग्यो भने मेरो सेलमा त्यसलाई भयो भने दिनुहोस्। यो त स्थिति हो। त्यसै गरी अब सिरिजजीलाई केही कुरा राख्न त्यो भने राख्न हुन्छ। हजुर सर, सर्वप्रथम त मलाई यो भन्न चाहन्छु कि मेरो बाल्यकालको कुनै यादहरूलाई मैले समेट्दाखेरि मैले एउटा एकदमै मिठो याद चाहिँ के पाउँछु भनेपछि राति 9 देखि 10 बजेसम्म नेपाली यस्तै हास्य श्रृङ्खलाका यस्तै कार्यक्रमहरू हेर्दै बस्थेँ क्या म आफ्नो बुवा मम्मीसँग। अनि तीमध्ये चिरे खुर्सानी, तितो सत्य, मेरी बासे, त्यसले चाहिँ मलाई के लाग्छ भनेपछि हजुरहरू कलाकारहरूले हाम्रो बाल्यकालमा पनि एउटा एकदम ठुलो इन्फ्लुएन्स राख्न सफल हुनुभएको छ। हामीलाई हँसाएर हाम्रो मनोरञ्जन गराएर हुन्छ नि। पहिलेदेखि नै म हजुरसँग एकदमै प्रभावित भएको मान्छे हो म चाहिँ। अनि अर्को कुरा म के भन्दा प्रश्न चाहिँ मेरो के छ भनेपछि नेपालको पहिलो फिल्म देखि 1951मा जुन बन्यो थियो, अनि त्यसपछि दोस्रो चाहिँ आमा भन्ने फिल्म बन्यो। त्यो आमादेखि अहिलेको लेटेस्ट फिल्म पनि आमा भन्ने नै रहेछ कोइन्सिडेन्टली। अब त्यो दुइटा यति अन्तर छ नि, जुन यो 69 इयर्सको अन्तर छ नि, यसमा हामीले नेपाली फिल्म इन्डस्ट्रीले कतिको ग्रो गर्न सकेको छ, कतिको आफ्नो इम्प्रुभमेन्ट गर्न सकेको छ जस्तो लाग्छ हजुरलाई? एकदमै कस्तो राम्रो क्वेसन गर्नुभयो। अब त्यतिखेर त प्रविधि नै कम थियो। अब त्यो मेरो विचारमा 1 सालमा एउटा फिल्म अथवा 2 सालमा बन्यो होला होइन। अब तपाईँलाई एउटा कुरा बताइदिउँ, मैले पनि फिल्म खेल्दाखेरि दर्पण छाया लगायतका लहना लगायत अरू फिल्म खेल्दाखेरि अब 16मा कस्तो पनि यो सेलुलाइट मुभी भन्ने चाहिँ कस्तो प्रविधिमा खिचिन्थ्यो। इभन हिन्दी फिल्म पनि भने क्यामेराम्यानले मात्रै हेर्न पाउने कि जस्तो क्यान भन्थ्यो, अहिले मैले यो राखिराखेको एउटा बट्टा हुन्थ्यो, अनि एउटा कालो कपडाभित्र हात सारेर क्यामेराम्यानले त्यो यस्तो पर्फेक्ट मान्छेले अनि रिल चेन्ज हुन्थ्यो, रिल हालेर यसो गरेर भित्र गरेर बच्चा बन्द गरेर फेरि टेप टाँसेर ल्याएर हाल्यो। अनि क्यामेराम्यानले जति भ्यू फाइन्डरबाट हेऱ्यो, जति खिच्यो त्यस्तो सिद्धो, त्यसलाई लगेर प्रोसेसिङ गरेर अब जहिले एडिटिङमा चाहिँ काटेपछि टेप लगाएर जोड्ने चलन थियो त्यो प्राविधिक हिसाबले। अब अरू त अब त्यतिखेर कलाकार बन्ने, कलाकार हुने भन्ने नै थिएन। त्यो त यति धेरै ठुलो उपलब्धि हो कि त्यो बेलामा त्यसरी फिल्म बन्नु भनेको, त्यो बेलामा त्यसरी फिल्म खेल्नु, जस्तो हाम्रो आदरणीय चाहिँ भुवनचन्द्र दिदीले फिल्म खेल्नु, त्यो बेला हिरोइन बन्नु भनेको अब तपाईँको शान्तिको कुरा थियो होला। तर अब आजका दिनमा त हामी लौँ त भने हिरोइनका लागि, कलाकारका लागि अनुमति दिँदैनौँ, आफ्नो परिवारका छोरीहरूलाई विशेष गरी भने त्यो बेलामा गएर फिल्म खेल्नु, नेपालमा फिल्म बन्नु भनेको धेरै ठुलो कुरा थियो। तर त्यो बेलामा कन्टेन्ट चाहिँ एउटा टिपिकल थियो नि त, प्रविधिले यताउताले सबै कुराले। र अब अहिलेको आमामा आइसकेपछि हामी अहिले रेडको एपिक र रेडको पनि क्लासिक अथवा अहिलेको लेटेस्ट टेक्नोलोजीको क्यामेरामा खिच्छौँ। पुरै हामीले चाहिँ 16 इन्च 52 इन्चको टेलिभिजनमा हामीले सर्ट हेर्न सक्छौँ। कहाँनिर चाहिँ परेला समेत चाहिँ नमिलेको पनि हामीले हेर्न सक्छौँ। क्लिनमा छ उसमा चाहिँ। त्यो गरिसकेपछि अब हामीले त्यही तत्काल अनलाइन एडिट पनि गर्न सक्छौँ प्रविधिको हिसाबले। अब लाइटहरू त्यस्तै छ होइन, टेक्निकल पार्टहरू त्यस्तै छ। पछि हामी कलर चाहिँ गर्छौँ।
त्यति राम्रो चाहिँ हाम्रो चाहिँ भिएफएसहरू छ, त्यस कारणले अब टेक्निकल रूपमा हामी भएको छौँ। तर अब कथा कन्टेन्ट चाहिँ अलिकति कमै छ प्रस्तुति चाहिँ, तर अब धेरै नै डेभलप त भएको छ। हजुर, अनि साथसाथै अब जस्तै मैले भने नि अघि नै हामी हजुरहरूलाई नि हेरेर ठुलो भएको भन्दा पनि त्यो गलत वाक्य हुँदैन भनेर। अनि जस्तै अब हाम्रो कलाकार भन्ने बित्तिकै हास्यव्यङ्ग कलाकार भन्ने बित्तिकै हाम्रो मनमा अब बच्चा हुँदाखेरि अहिले पनि नेपाली हास्यव्यङ्ग कलाकार भन्ने बित्तिकै कि त मुन्द्रे, कि त धुर्मुस, कि त माग्ने बुढा को नाम मात्रै आउँछ नि त। त्यति बेला अब जति बेला हजुर पनि हाम्रो उमेरको हुनुहुन्थ्यो, त्यति बेला हजुरको कोही त्यस्तो प्रभावकारी त्यस्तो कोही मान्छे थियो, कोही फिगर थियो त्यस्तो जसलाई हजुर हेरेर भन्नुहुन्थ्यो कि म पनि ऊ जस्तो कहिले बन्छु, म पनि ऊ जस्तै चलचित्रहरूमा यस्तै कार्यक्रमहरूमा काम गर्छु भन्ने हजुरको त्यस्तो कोही मान्छे थियो? होइन, म त्यतिखेर चाहिँ जस्तो मैले टकटुक गर्दाखेरि चाहिँ टकटुकमा खेल्दाखेरि चाहिँ म एकदमै धेरै पहिले, यो त 50-52 सालतिर कुरा हो, त्यतिखेर चाहिँ नारायण त्रिपाठी प्रेम सर, अब भाइहरूलाई याद छ कि छैन, प्रेम सर भन्ने चाहिँ हनुमान सर प्रेम सर नारायण त्रिपाठी भन्ने एकजना दाई हुनुहुन्थ्यो जो अहिले अमेरिकामा हुनुहुन्छ, नारायण त्रिपाठी। तपाईँले युट्युबमा हेर्दा पनि हुनुहुन्छ, उहाँ यति हिट हुनुहुन्थ्यो, यति सर्वाधिक हिट हुनुहुन्थ्यो कि उहाँ कुनै जीवनमा त्यस्तो हुन्छ कि त्यसरी अफर आउँछ कि फिल्ममा भन्ने लाग्थ्यो कि मलाई। हामी एउटा विमान चालक भन्ने टेलिफिल्ममा चाहिँ सुटिङ गर्न गएका थियौँ पोखरामा, त्यो प्रेमचरो आएको छ अरे भनेर अब एउटा बाटो हिँड्ने मान्छे त्यो गाडीमा प्रेमचरो गएको छ अरे भनेपछि त्यतै फर्किन्थ्यो कि मोटरसाइकल, गाडीबाट मात्रै हेर्नलाई। मैले त्यति क्रेज भएको हाँस्य कलाकार देखाएको छैन अहिले, त्यस्तो हिट हुनुहुन्थ्यो त्यो। अनि मलाई पनि कुनै दिन यस्तै हुन्छु कि जस्तो लाग्छ। हजुर हजुर, अनि अर्को लास्ट एउटा क्वेसन के छ भनेपछि अब जस्तै हाम्रै नेबरिङ कन्ट्रीको फिल्म इन्डस्ट्री बलिउड जुन छ नि, बलिउडमै हामी कति केसेसहरू कति अब जस्तै लेटेस्ट नै अहिले सुशान्त सिंह राजपुतको केस भनेर त्यो सुनिरहेका छन्, तर कति मान्छेहरूले कति हाम्रो नेपाली इन्डस्ट्रीमै भएको मान्छेहरूले के भन्छन् भनेपछि नेपाली इन्डस्ट्री त्यस्तो छैन, नेपाली इन्डस्ट्री सानो एउटा परिवार जस्तो छ, सबजना मिलिजुली बस्छन्, त्यस्तो मनमुटाव हल्का थोरै चट्टो भइहाल्यो भने सबजना एकअर्कासँग माया प्रेमले नै बस्छन् भन्ने छ। त्यो कतिको सत्य जस्तो लाग्छ हल्लाई चाहिँ? कति राम्रो बुझ्नुभयो ब्रदरले, शिरीषजीले, एकदमै सही कुरा हो। अब अलिअलि शान्तिनु मनमुटाव त हुन्छ नि। अब अहिले सामाजिक सञ्जालले मान्छेले एउटा चिज राख्यो, एउटा चिज बोल्यो, अर्कै अर्थ लगाइदिन्छ। तपाईँसँगै मैले तपाईँ भाइहरूसँग कुरा गर्दाखेरि पनि एउटा सेन्टेन्स पुरा कुरा गरिरहेको छु भने त्यति मात्रै देखाइँदैन क्या, तपाईँले त फुल नै जति छ त्यति नै अपडेट हान्नुहुन्छ। तर अब यदि मैले काहीँ बिराएर छु मेरो काटेर 30 सेकेन्डको 40 सेकेन्डको नराम्रो कुराहरू पनि राखिएको हुन्छ। त्यस कारण अहिले सामाजिक सञ्जालले चाहिँ मान्छेमा मनमुटाव पनि गराइदिएको छ। किनभने फुल स्टप गरेर अर्को के भनेको थियो त, त्यसले जस्टिफाई त गरेको थियो होला नि त, होइन? जस्तो कुनै पनि सिरियलहरू अब यस्तो चाहिँ विभिन्न सामाजिक सन्देशमा पनि एउटा नकारात्मक भिलेन त देखाइन्छ नि त, गाली गर्छ नि त उसले त, होइन? तर त्यो गाली सँगसँगै अर्कोले फेरि त्यसलाई चाहिँ पिट्छ ओर्छ र तलाउँछ नि त, त्यस्तो छैन कि हाम्रोमा चाहिँ। त्यसले गर्दाखेरि मात्रै हो। तपाईँले बलिउडको छिमेकी देशको कुरा गर्नुभयो, छिमेकी देशमा त प्राय जसो धेरै ठुलो मार्केट छ, धेरै पैसा छ, अनि मान्छे जति अलिक फ्रस्ट्रेसन हुने, तनाव हुने, टेन्सन हुने, को माथि को भन्ने तानातान, ग्रुपिजम, नेपोटिजम, अब यो दुई नै छ कि। तर हाम्रो त्यो छैन। हामी सानै काम गर्छौँ, तिनै गाली गलौज हुन्छ, हामीमा त्यस्तो केही पनि छैन। अब कहिलेकाहीँ अब फाटाफुट्टा मिडियामा फेरि मिडियामा सबै कुरा ती सही हुन् भन्ने पनि लाग्नु होइन। अब कसले के शीर्षक राख्दै हुन्छ, कसले के शीर्षक राख्दै हुन्छ, अब एउटा शीर्षक हुन्छ अर्कै कुरा आइरहेको हुन्छ। हजुर, धन्यवाद। ल अब सर मेरो एउटा प्रश्न थियो हजुरलाई। अघि शिरीषजीले हाम्रो बलिउडको कुरा नि कुरा गर्नुभयो। म पनि अब सानै उमेरदेखि अब हजुरहरूको सो भयो, तितो सत्य भयो, मेरी बासे भयो, जिरे खुर्सानी भयो, यस्तै सोहरू हेर्थेँ, म कार्यक्रमहरू हेर्थेँ। अनि मलाई आज पनि यो दृश्य याद आउँछ जब म 9 बजे आफ्नो मम्मी बाबासँग झगडा गरेर पनि हेर्थेँ। म होमवर्क गर्दिनँ तर हेर्छु भन्ने गर्थेँ। म पनि सानै उमेरदेखि यस्तो चलचित्र भयो, अभिनय गर्नेमा रुचि राख्ने। विद्यालय जीवनमा पनि मैले एकदमै यो स्टेजमा एक्ट गर्नेमा मैले एकदमै रुचि देखाएको थिएँ। अनि साथसाथै म कलेजमा पनि यसको लागि अघि बढिरहेको छु। मैले चाहिँ के गरेको थिएँ भन्दाखेरि यो विभिन्न चलचित्रहरू हुन्छ, अब जस्तो बलिउडकै भयो, हलिउडकै भयो, नेपालको कलिउडकै भयो, म यस्तो चलचित्र हेर्थेँ। अनि जति वर्षहरू बित्दै गयो मेरो अब यो इन्ट्रेस्टहरू पनि चेन्ज हुँदै गयो। अनि आजका दिनसम्म अब बलिउडको भयो, हलिउडको भयो, यसको प्रभाव चाहिँ हाम्रो नेपाली चलचित्रमा चाहिँ कतिसम्मको परेको छ भन्ने मेरो एउटा हजुरलाई प्रश्न हो। होइन, एकदमै राम्रो प्रश्न हो प्रयास भाइ। अब एकदमै धेरै ठुलो प्रभाव छ, किनभने अब हाम्रो करिब भाषा नजान्ने कोही पनि छैन।
होइन। अब त्यस कारणले गर्दाखेरि भाषा हाम्रो उ छ अनि करिब त्यो संस्कृति पनि मिल्छ हाम्रो। त्यसले गर्दाखेरि यति धेरै प्रभाव छ। तपाईँले अहिले रिसेन्टली हेर्नुभयो भने पनि अहिले हिन्दी सिनेमाकै एउटा ट्रेलर चाहिँ ट्रेन्डिङमा परिरहेको छ, 10औं दिन जति भइसक्यो होला। किनभने एउटा ट्रेलरमा पनि मान्छे रुखिएको छ हामी नेपालीहरू। र अनि अलिकति हाम्रो चाहिँ बानी के छ भने कम्पेरिजन गर्ने के, त्यो ठाउँ र यो ठाउँमा कम्पेरिजन, त्यो हिरो र यो हिरो, त्यो हाँसेको लागि यो हाँसे, त्यसले त्यस्तो गर्यो। अनि जे पनि तपाईँको छिमेकी देश भारत भनेको यति धेरै ठुलो देश हो, संसारकै टप मोस्ट देशहरूमा पर्छ नि त भारत त, होइन? यति ठुलो देश, त्यति धेरै ठुलो जनसङ्ख्या छ, तपाईँको कति व्यापार हुन्छ होला दिनमा मात्रै विचार गर्नुहोस् त। त्यही त्यहाँ कलाकार, त्यहाँ सेलिब्रिटी हुनु, त्यहाँ एउटा कार्यक्रम चल्नु भनेको त्यो करोडौँको अरबौँको चाहिँ लगानी हुन्छ। अब हाम्रो त्यही खोजेर हुँदैन। हामी जम्मा 3 करोड चान्चो पनि छैनौँ, त्यसमा झन् 50 लाख 60 लाख त विदेशमै हुनुहुन्छ। त्यसमध्ये हाम्रो चाहिँ टिभीको पहुँच अझै पनि गाउँमा बत्ती पुगेको छैन। हामी त अचम्मकै देश छ नि हाम्रो त। त्यस कारणले हाम्रो दर्शकहरूको चाहिँ सोचाइ फरक छ क्या। अलिक बढी राम्रो चाहिँ उताको आयो भने बढी प्राथमिकता दिने, त्यो चाहिँ पहिले हेर्ने। जस्तो एउटै सिनेमा हलमा यता हिन्दी फिल्म छ भने पहिले हिन्दी हेर्ने अनि नेपाली हेर्ने भन्ने खालको चाहिँ त्यो प्रकारको चाहिँ पाउँछौँ। तथापि पछिल्लो समय नेपाली चलचित्रलाई पनि माया गरिएको छ, नेपाली चलचित्रमाथि भरोसा गरिएको छ। म त माया भन्दा नि भरोसा भन्छु। माया गरे त दया गरेर हुँदैन। तपाईँ टिकट काटेर गएका तपाईँ जस्ता यङ जेनेरेसनका भाइहरूलाई त मनोरञ्जन पनि दिनु पर्यो। त्यहाँ माया त लाग्यो जित्यो नेपालको, तर जित्यो नेपाल आयो टाइट फिस केही पनि छैन भने त त्यो मजा आएन फेरि। त्यस कारणले जे होस् अब विदेशी भाषाको सिनेमा हेर्नुपर्छ, तर नेपालमा गरेका जस्तो कलाकारले गरेका चिजहरूलाई पनि प्रशंसा गर्नुपर्छ। हाम्रो नेपालमा यति भए नि भइरहेछ है, यो चाहिँ राम्रो कुरा हो भन्ने खालका पोजिटिभ सन्देशहरू चाहिँ अलिक कम आउँछ। त्यसले चाहिँ अलिकति दुःख लाग्छ। हामी तुलना गरेर कहिले पनि हजुर भन्नुहोस्। हजुर होइन, त्यही भन्नु खोजेको त्यही हो। हाम्रो तुलना भए कसै पनि अब तपाईँको अब मेसीलाई र हाम्रो यहाँको चाहिँ विमल घरती मगरलाई फुटबल खेलाएर विमल घरती मगरले हार्यो भन्न त मिलेन नि त, होइन? हाम्रो लागि त विमल घरती नै मगर नै नेपालको मेसी नि, होइन? विकास पुचुदेखि हाम्रो चाहिँ नवयुग नै मेसी हो नि। हजुर सर, अब मेरो साथसाथै अर्को प्रश्न के भन्दाखेरि हामीले नेपाली चलचित्रमा हेर्छौँ अनि प्रायः जस्तो हिन्दी चलचित्रहरूमा पनि हेरेको हुन्छौँ जुन कमर्सियल मुभिजहरू हुन्छ नेपालको पनि यहाँको पनि, जुन व्यावसायिक रूपमा बनाइएको चलचित्रहरू हुन्छ। त्यसमा अब यो चलचित्रहरूमा गीतको एउटा सिक्वेन्सहरू हुन्छ, गीतहरू होइन हाल्ने हुन्छ। अब कतिपय ठाउँमा गीतहरू हुन्छ अनि हामीले क्रिटिक्सहरू हुन्छ जुन क्रिटिकली अक्लेम मुभीहरू हामीले देखेको छौँ, होइन? त्यस्तो चलचित्रहरूमा चाहिँ प्राय गीतहरू हुँदैन, चाहे नेपाली नै होस् या चाहे इन्डियन नै होस्, होइन? यो कमर्सियल व्यावसायिक रूपमा बनाएको चलचित्रमा चाहिँ गीतहरू पनि इन्क्लुड गरिने हुन्छ। हजुरको अनुसार चाहिँ, हजुरको धारणामा यो गीतहरूलाई यो चलचित्रको बिचमा अब कुनै सिन भइरहेछ त्यसको बिचमा गीतहरू ल्याउनु कतिसम्मको उपयुक्त हो कि होइन भन्ने छ? होइन, त्यो चाहिँ तपाईँको सब्जेक्ट हेरेर हुन्छ। जस्तो तपाईँको मुन्ना मदन बनाइएको छ भने त्यहाँ गीत चाहियो, किनभने मुन्ना मदन भनेको हामीले हे मेरी मुन्ना भनेर गरिएको चिज हो, होइन? जस्तो अब त्यो चाहिँ तपाईँको सब्जेक्ट अनुसार हुन्छ। जस्तो नेपालमा पनि धेरै गीत नराखिएका फिल्महरू पनि बनेका छन्, तर गीती फिल्महरू पनि बनेका छन्। जस्तो कौथली भन्ने फिल्म तपाईँले हेर्नुभयो भने गीतको छ। त्यो गीत भनेको चाहिँ कस्तो हो भने एउटा चाहिँ चलचित्र बिकाउने, चलचित्र चलाउने एउटा आधार पनि हो कि। जस्तो गीत रिलिज भइसकेपछि गीत राम्रो हुन्छ, के रहेछ कुन गीत भन्छ। जस्तो अहिले तीजको गीत, फलानाको गीत, दुर्गेश थापाको गीत अथवा उसको गीत, फलानुको गीत भन्ने हुन्छ। तर त्यो हाम्रो फिल्मको आज कुन गीत रहेछ, फलानु फिल्मको गीत, गीत त राम्रो छ है, फिल्म राम्रो होला जस्तो भन्छ नि मान्छे। त्यस कारण त्यो गीतले चाहिँ एउटा प्लस पोइन्ट गरिरहेको हुन्छ क्या। एक त्यो भयो गीत राख्ने कारण। अर्को चाहिँ कहिले काहीँ चाहिँ तपाईँको सिनेमाको पात्रहरूलाई अझ लभ पर्नका लागि यो गीत सुरु भर पर्न लागेको हुन्छ, तर गीत सकिँदा परिसकेको हुन्छ कि त्यो गीतको बिचमै नै त्यो मुभमेन्टहरूमा चाहिँ त्यो साइलेन्स दृश्यले नै तपाईँको देखाइन्छ। अथवा कहिले काहीँ बच्चा हुन्छ त्यसलाई ठुलो हिरो देखाउनु पर्ने हुन्छ। सिनेमामा त तपाईँको 30 वर्षको कथा चाहिँ 2 घन्टामा सिद्ध्याउनु पर्ने हुन्छ। त्यस कारणले अब त्यसलाई चाहिँ नि अब सानोबाट ठुल्ठुलो अन्तरा चाहिँ त्यो हिरो हुन्छ। त्यस कारण त्यो गीतलाई तपाईँको त्यो प्रोजेक्ट अनुसार, तपाईँको सब्जेक्ट अनुसार, स्क्रिप्ट अनुसार त्यसलाई कसरी राख्ने हो। जस्तो गीत राखेको कति राम्रो हामीले हिन्दी सिनेमाहरू विदेशी सिनेमामा हेर्दाखेरि चाहिँ मिलाएको हुन्छ क्या। जस्तो नेपाली सिनेमामा पनि मिलाएको हुन्छ, कहीँ चाहिँ मिल्दैन। त्यो फिल्मको र गीतको तालमेल मिल्दैन, त्यो चाहिँ प्रचारको लागि। हजुर धन्यवाद हजुरको प्रतिक्रिया। हजुर म चाहिँ एउटा अझै कुरा राख्न चाहन्छु। मैले एउटा त्यो चिनो हराएको मान्छे भन्ने अडियो बुक सुनेको थिएँ। हाम्रो महजोडीको हाम्रो हरिवंशको किताब अटोबायोग्राफी
अनि त्यसमा चाहिँ उहाँले पनि त्यही कुरा भन्नुभएको थियो कि मलाई अमिताभ बच्चनसँग कम्पेयर गरेर हुँदैन, उहाँ एउटा सोको नै कति करोड लिनुहुन्छ भने हामी त्यत्रो मेहनत गरेर एउटा फिल्मको मात्रै दिन्छौँ भन्नुभयो। अनि त्यो कुरा हजुरले पनि हो भन्नुभयो। अनि त्यो साथसाथै अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भनेपछि एउटा हल्का कन्ट्रोभर्सियल कुरा अस्ति नै भएको थियो, जहाँ वीर विक्रम 2 को त्यो रिभ्यू दिँदाखेरि हाम्रो प्रणेश गौतम भन्ने एउटा कमेडियन हुनुहुन्छ, अनि उहाँले चाहिँ हल्का त्यसको बारेमा रिभ्यू दिँदैपछि अनि त्यसपछि उहाँ जेल पनि पर्नुभएको थियो। अनि यो कुरामाथि चाहिँ हजुरको के छ यसमा टिप्पणी चाहिँ के छ हजुरको यसमा? श्रीष भाइ थ्याङ्क यू भेरी मच। त्यो पुरानो कुरा हो, त्यसमा धेरै टिप्पणी त गर्न म चाहन्न। अब त्यो त्यही नै हो। अब प्रणेश भाइले पनि अब एउटा आफ्नो चाहिँ अब त्यो आजभोलिको चलनी छ रोस्ट हान्ने यो गर्ने, अब युट्युबरहरूको त्यो गर्नु भएको हो। तर अब त्यसले गर्दाखेरि व्यापारलाई घाटा पर्यो। अब हामी चाहिँ के सोच्छौँ भने उसले गर्दा चाहिँ मेरो फिल्म नचल्या हो कि भन्ने लाग्छ त कति मान्छेलाई। कहिलेकाहीँ चाहिँ मान्छे चाहिँ अब जस्तो अहिले कोरोनै भनौँ न, हामी त्यहाँ हिजो चाहिँ तरकारी किन नगए भए लाग्दैन थियो, कसैलाई लाग्ने मान्छेलाई त के लाग्छ भने त्यहाँ गइदिएर त्यो मान्छे पास कति त्यसले छोया ठाउँमा मैले लायो भनिन्छ नि त, त्यो भ्रम हुन्छ कहिलेकाहीँ मान्छेलाई। त्यस्तै भयो। अब यो दुवै पर्सि म चाहिँ त्यो गर्दिनँ। त्यतिखेरको सिचुएसनमा अब प्रणेशजी नछुट्नु भएको थियो भने अथवा उहाँलाई धेरै गर्नु भएको थियो भने चाहिँ अलिक राम्रो हुँदैन थियो। तर अब छुटिसक्नुभयो, फिल्मवालाले पनि यस्तो नगर्नु भए हुन्थ्यो भनेर चित्त दुखाएर केस गरे, अनि ल भइगयो भनेर पनि छोडे। त्यहाँ दुइटैमा सहमति भयो। त्यसै कारण अब कसैको व्यापारमा घाटा पुग्ने, जस्तो मैले कमेडी कुनै जाति समुदाय र तपाईँको सिर्जनामाथि मैले केही भन्न मिल्छ। जस्तो भर्खर तपाईँले किन हराएको मान्छेको कुरा गर्नु, आदरणीय हरिवंश दाइको मैले पनि त्यो किताब 2 चोटि पढेँ। अब त्यस्तै किताबहरू हामी धेरै पढ्छौँ, कति किताब हामीलाई मन पर्दैन मलाई पर्सनली कुनै किताब। त्यसको अर्थ मैले मन परेन भने देशभाइ भनिदिनु त मिल्दैन, किन त्यो त कसैको सिर्जना हो नि त, होइन? सिर्जना हो नि त, तपाईँले गरेको सिर्जना हो। तपाईँले भोलि एउटा केही चिज सिर्जना गर्नुभयो भने एउटा पेन्टिङ गर्नुहुन्छ, तपाईँले कति मिहिनेत गर्नुहुन्छ। मन परेन भनेदेखि व्यक्त गर्ने तरिका फरक हुनसक्छ। त्यस कारण त्यो चाहिँ सीमितमा रहेर गर्नुपर्छ, व्यङ्ग्य पनि गर्नुपर्छ, होइन राम्रो। तर अब बचेर जब जे होस्, अब केस सिधिसक्यो, दुवै पक्ष मिले, हाम्रो त्यही नै राम्रो कुरा हो। अब अरू केही? अब सर एउटा अर्को एउटा प्रश्न छ। अब जस्तो हजुर त अब हामीहरू आम जनताको अगाडि त हजुर एउटा एकदमै आइकन हुनुभयो, सेलिब्रिटी हुनुहुन्छ, होइन? अब जुन हजुरको सेलिब्रिटीको एउटा जीवन छ, होइन, अब जुन सायद अब हजुरहरू भनेको अब पर्दामा आउनुहुन्छ, टेलिभिजनमा आउनुहुन्छ, अब हजुरहरूको जीवन भनेको अलिकति नर्मल मान्छेभन्दा अलिकति बेग्लै हुन पुग्छ। अब यो हजुरहरूको पेसा पनि हो। अब जस्तो अब हजुरलाई अब जस्तो हजुरको छोराछोरीकै स्कुलमा प्रोग्राम होस्, अनि कतै बाहिर निस्किनु परोस्, त्यति बेला मान्छेले हजुरहरूलाई देख्दाखेरि हजुरलाई अब हजुरकै एक्सपिरियन्सबाट सोध्छौँ, उनीहरूको रियाक्सन कस्तो हुन्छ? जस्तो अब हामी पनि सायद हजुर अब हाम्रो यो इन्टरभ्यू हुँदा पनि हामी पनि अब घरमा भन्ने हुँदाखेरि अब ओहो आज मैले जितु नेपाल सरसँग इन्टरभ्यू गरेँ भन्ने हुन्छ। त्यस्तो हुँदाखेरि हजुरलाई चाहिँ कस्तो लाग्छ? मलाई त खुसी नै लाग्छ। अब म पनि आम मान्छे जस्तो लाग्छ, होइन? अब सेलिब्रिटी भू पनि अब गरिराखेको छ तपाईँले, तर म मनैदेखि चाहिँ सर्भर पुगिहालौँ जस्तो चाहिँ लाग्छ। म चाहिँ अलिक नर्मल लाइफ नै जिउँछु सिम्पल्ली। तर अब त्यो भनेर फेरि भिडभाडमा यताउता आजभोलि चाहिँ जोसनी क्यामेरा छ, जतिखेर पनि फोटो यो अब झन् सङ्क्रमणको बेला छ, त्यसले गर्दा चाहिँ अलिकति गाह्रो हुन्छ। नत्र त अब जस्तो तपाईँहरूले त्यो भन्दा खुसी लाग्छ, अनि कसैले चाहिँ फोटो खिचौँ भन्दा खुसी लाग्छ, किनभने म प्रतिको ट्रस्ट हो। मलाई अटोग्राफ माग्दाखेरि, फोटो खिच्दाखेरि अब एउटा आम मान्छे, म पनि अरू जस्तै हुँ, अरू जस्तै हातखुट्टा भएकै मान्छे हो, होइन? एउटा साधारण नेपालीको छु म, त गाउँमा हुर्के बढेको। हिजो म एउटा चाहिँ आफ्नो चाहिँ सुरक्षित भविष्यको लागि चाहिँ म काठमाडौँ छिरेको मान्छे। म आज एकाएक चाहिँ किन यस्तो भएँ जस्तो लाग्छ मलाई, कहिलेकाहीँ पत्यारै लाग्दैन। मान्छेहरूले एकदम धेरै तारिफ गरिदिनु, म त चिल खान्छु। तैपनि अब कलाकार भएपछि चाहिँ अब एक प्रकारले बचेर हिँड्न पर्ने हुन्छ। तर खुसी लाग्छ। जस्तो तपाईँहरूले अब कलेजतिर जस्तो स्कुलतिर चाहिँ प्रोग्राम गर्न जाँदा मलाई एकदम खुसी लाग्छ, किन यङ अब एकदम यङ चाहिँ जेनेरेसन, होइन? अब जस्तो तपाईँहरू जस्तो युवाहरूसँग भेटघाट हुन्छ, घुलमिल हुन्छ। म यहाँ पहिले अब यो कोरोनाभन्दा पहिला त म धेरै जस्तो कलेजहरूको प्रोग्रामहरू पनि गरेर आउँथेँ। अब वार्षिक उत्सव भयो, अब त्यही कलेजको चाहिँ विभिन्न अब इनोग्रेसनहरूमा भयो, अथवा होइन वेलकम प्रोग्रामहरू भयो, त्यस्तोमा गरेर आउँथेँ। खुसी लाग्छ। अब आम एउटा मान्छेबाट एउटा कलाकार भएर आइडल पर्सन पाउनु, सबैले चाहिँ रुचाउनु, ओइ मुन्द्रे भन्छन् काहीँ, होइन? भएर आएर गयो नि भन्छन्, जितु नेपाल भन्छन्, ओहो दाइ म त तपाईँको फ्यान, एउटा फोटो खिचाउनु भन्छन्। खुसी कुरा हामीले प्राप्त गरेको त्यही हो, हाम्रो सम्पत्ति नै त्यही हो। हजुरहरूले धेरै धेरै माया पाउनु भएको छ सम्पूर्ण नेपाली जनताको पनि। अब
आगामी दिनमा पनि नेपाली फिल्म इन्डस्ट्री चलचित्रहरूले अनि त्यसपछि टेलिफिल्म्सले पनि अझै राम्रो काम गर्दै आओस्, अझै उचाइमा चुमोस् भन्ने हाम्रो पनि एउटा धारणा छ। त्यसको लागि अबको युवाहरूलाई हजुरको के मेसेज छ? यो समाजमा होस्, अब यो चलचित्रहरूलाई पनि आफ्नै राष्ट्रको चलचित्रलाई माया गरिदिनको लागि हजुरको कुनै सन्देश छ हाम्रो भ्युअर्सलाई, अबको युवाहरूलाई? सन्देश त प्रयास भाइ, मैले भाइ नै भने बाबुलाई, अब तपाईँ भयो शिरीष, अनि अर्को भाइको नाम के अरे सुरुवातको? हजुर प्रज्वल। हजुर प्रज्वल। प्रज्वल। अनि हाम्रो प्रयास, तपाईँहरू तीनजनाको यो प्रयास देखेरै नै यो नै एउटा ठुलो सन्देश हो होइन। अहिलेको युग भनेको तपाईँको चाहिँ बिहानदेखि बेलुकासम्म, राति 12 बजेसम्म, बिहान 6 बजी उठेदेखि सिरान हालेर अनि खुसखुस मोबाइलमा 10 थरी कुरा गरेर 10वटा भिडियो हेरेर 10 जनाका फोटो कमेन्ट गरेर ट्याग गरेर बित्ने समय छ धेरै जसोको, मैले त्यो लाग्छ। कतिखेर खाएको पनि थाहा छैन, कतिखेर उठ्या पनि थाहा छैन। तपाईँहरू यसरी मिलेर अहिलेदेखि तपाईँहरू सोसियल वर्क गरिरहनु भएको छ। अहिले नै तपाईँले चाहिँ म लगायतका कलाकारहरूसँग यो स्ट्यान्डर्डमा तपाईँले यति राम्रो प्रश्न बनाएर गरिरहनु भएको छ भनेपछि सबै युवाहरूलाई ठुलो सन्देश नै यही हो। किनभने गऱ्यो भने के हुँदैन, गर्नु पर्यो। सबभन्दा पहिला हामी केही गर्ने, नेपालमा के छ यार, टेन्सन, बुढोले टेन्सन दियो, मोबाइल राम्रो किन्दैन, यो भन अनि लास्ट यार नेट स्लो र सकिने काम। जस्तो सामाजिक सञ्जाल अहिले तपाईँले भन्नुभयो, आज सामाजिक सञ्जालले कति विकृति ल्याएर लौजाउने मान्छे मारेको पनि होइन। त्यही सामाजिक सञ्जालले मान्छेले चाहिँ टाउको झोलामा गिँड खोलामा नि पारे, हेर्नुहोस्। तर त्यो सामाजिक सञ्जालले कसैलाई बचाएको पनि छ, कति हेल्प गरेको छ, कति डोनेसन गरेको छ, कति ठाउँमा मान्छेलाई सूचित गरेको छ, जनचेतना फैलाएको छ। भनेपछि अब हर चिजमा, हर कुरामा नेगेटिभ र पोजिटिभ छ। किनभने नेगेटिभ पोजिटिभ भएन भने बत्ती पनि बल्दैन। यो दुईटैलाई ब्यालेन्स गर्न सक्नुपर्छ। नेगेटिभलाई पनि अँगाल्नुपर्छ र पोजिटिभली नेगेटिभलाई चाहिँ तल हल्दै लानुपर्छ। त्यसकारण म युवा साथीहरूलाई विशेष गरी म एकदम त्यही भन्न चाहन्छु, रचनात्मक काम गर्नुहोस्। केही भन्न एउटा कविता लेख्नुहोस्, केही भन्न तपाईँ पेन्टिङ गर्नुहोस्, केही भने एउटा गीत गुनगुनाउनुहोस् अथवा गीत गाउने प्रयास गर्नुहोस्। अहिले त मजाले हेरेर गाउन सकिन्छ, अथवा यस्तै गर्नुहोस्, रमाइलो कुराकानी गर्नुहोस्, त्यसबाट केही न केही निक्लिन सक्छ होइन। प्रयास गर्यो भने त सकिन्छ। जस्तो तपाईँले प्रयास गर्नुभएको, तपाईँलाई अन्धकार थियो, हजुर भर्खर चाहिँ अब एससी दिएर चाहिँ आज भोलि कुन कलेज पढ्ने भन्ने तनावमा तपाईँहरू हुनुहुन्छ। तपाईँहरूले आज चाहिँ गरेर मलाई कन्ट्याक्ट गर्नु, भोलि अरूलाई गर्नु होला, पक्कै पनि तपाईँले कन्ट्याक्ट गरेपछि मैले यसो गरिरहेको छु दाइ, म यस्तो पढेको यसो गरेँ भने एउटा मजा लाग्छ क्या मलाई होइन। त्यस कारण म के भन्छु भने सबैले आफ्नो कर्तव्य चाहिँ पहिले पुरा गर्नु पर्यो। आफ्नो काम के हो, कर्तव्य के हो, मैले के गर्ने, त्यसको अर्थ केही मोबाइल चलाउने हुँदैन, यो गर्ने हुँदैन भन्ने होइन। तर अब हामी चाहिँ के भन्ने भने तत्काल हामीलाई रिजल्ट चाहिने भयो क्या। हामी केही कुरा नि नसक्ने, केही गर्न नि नसक्ने, अनि अरूका चिजलाई हामी एकदमै नराम्रो भन्ने, अनि कमेन्ट गर्ने, नचाहिने कमेन्ट गरिदिने। अब कतिले कार्यक्रम हेर्नेपछि राम्रो लाग्दैन बाबा, ठिक छ त होइन, मलाई राम्रो लागेन, इट्स ओके। तर अब हाम्रो के छ, आमा चकाइदिने गाली, त्यो भनेको सबैको दिमाग तनाव छ कि टेन्सन छ। त्यस कारणले म चाहिँ त्यो चाहिँ एकदम उ गर्दिनँ। तपाईँहरूले रचनात्मक काम गर्नुभएको छ, यस्तै काम सबैले गर्नुपर्छ होइन। एउटा सानो प्रयासले पनि तपाईँहरूको यो काम हुँदो रहेछ। म तपाईँलाई एकदम सल्युट गर्छु। थ्याङ्क यू भेरी मच। खुसी लाग्यो तपाईँहरूसँग गफ गर्न पाएर। पछिका दिनमा पनि म तपाईँहरूलाई हेल्प गर्न तयार छु। के सहयोग गर्नुपर्छ भन्नु होला। सामाजिक काम मैले पनि आफ्नो हिसाबले गरिरहेको छु। अब सामाजिक काम भनेको अब एउटा यसको कुनै एउटा दायरा छैन, कति गर्ने हो, कसो गर्ने हो, त्यो आफ्नो भर पर्ने कुरा हो। तपाईँहरूसँग सहकार्य गर्न पाऊँ। तपाईँहरूको यो चाहिँ जुन अहिले संस्था खोलेर यति सानै उमेरमा यो गर्नु भएको छ, अबको 5 वर्षपछि 10 वर्षपछिको भविष्य भनेको अझै राम्रो हुन्छ। राम्रो कामको नतिजा राम्रै आउँछ। तपाईँले राम्रो पढेर इक्जाम दिनुभएको छ, रिजल्ट राम्रो आउँछ, त्यो युनिभर्सल ट्रुथ हो। तपाईँ पढ्नु भएको छैन, लेख्नु राम्रो लेख्नुहुन्न, अनि सरले नम्बर दिएन भनेर टाउको फुटाएर त आउँदैन। त्यही नै हो, जिएर पनि त्यही फल्छ। सर एउटा लास्ट रिक्वेस्ट छ सर, जस्तै अब यो अहिले त कोरोनाको बेला छ, अनि नभए अब कोरोनाको यो बेला यो महामारी सकिसकेपछि मेरो के रिक्वेस्ट छ भने चाहिँ हाम्रो अब हजुरले जस्तै कति गेस्टहरू बोलाउनुहुन्छ आफ्नो सोमा, हामी विजय साईलाई एकचोटि आफ्नो सोमा बोलाइदिनु, अनि त्यसपछि हुन्छ नि पक्का गरिदिनु कि साँच्चीकै हो भनेर। विजय साईलाई म बोलाउँछु। मेरो विजय साईसँग बकेटा कुरा भइरहेको छ। मैले उसलाई विजय साईलाई चाहिँ मैले आफैमा फेसबुकमा उसको फेसबुक खोजेर मैले तपाईँले प्रसङ्ग उठाइहाल्नुभयो, ए हेलो विजय भाइ, म जितु नेपाल दाई हो, तपाईँको नम्बर पाऊँ अथवा तपाईँ फ्री भएपछि मलाई कल गर्नु होला, दिस माई नम्बर भनेर नम्बरै दिएको। ऊ त एकछिन कन्फ्युज भएछ बिचरा।
अनि कहाँबाट फोन गरेर दाइ हो कि होइन तपाईँले मलाई गरे त्यो हो कि भने होइन म जित नेपाल हो भनेपछि मलाई अस्ति 3-4 दिन अगाडि दाइ भेट्छु नि तपाईँलाई कहाँ हुन्छ म आउँछु अथवा कहाँ भेट्ने भन्थ्यो यो कोरोनाको हुन्छ कोरोना पछि भेटौँला भनेको छु ल्याउँला केही छैन त्यो भाइले यति राम्रो गर्नुभएको छ यस्तो ट्यालेन्ट प्रतिभा हाम्रो देशले पाउनु भनेको यो दूरदराजबाट दुर्गम ठाउँबाट आएर आफ्नो देशको ट्यालेन्टलाई प्रमोट गर्नुपर्छ एकदम जस्तो अर्पण भाइ भयो आफ्नो देशको ट्यालेन्टलाई प्रमोट गर्नुपर्छ हजुर हजुर एकदम तपाईँहरूले उसलाई म एकदम गर्छु फेरि अब अर्को अब कोरोना सकिएपछि अनि रमाइलो गरौँ र अब यसै गरी आज हामी रमाइलो गफ गरेर सामाजिक कुरा गरेर एकदम सान्दर्भिक कुरा गरेर त्यसैसँगै बिचबिचमा रमाइला कुराहरू पनि गरेर आज हामी कार्यक्रमको अन्त्यतिर आएका छौँ र आज फेरि पनि म जितु नेपालजीलाई एकदम मनैबाट धन्यवाद दिन चाहन्छु नव्य नेपालको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु हामीलाई आइदिनु भयो हाम्रो प्रश्नहरूको राम्रो उत्तर दिइदिनु भयो र रमाइला गफ गरिदिनु भयो त्यसैका लागि हामी एकदम आभार छौँ र हामी यो कन्टिन्यू गर्न चाहन्छौँ यो फेरि पनि मौका मिलेमा अझ राम्रो स्टुडियोमै गएर भए पनि एउटा राम्रो इन्टरभ्यू अहिले त कोरोनाको बेला छ यस्तो महामारीको बेला छ अहिले राम्रो सजिलो समय छैन सजिलो समय नभए पनि हामीले आफ्नो दिनबाट यो समय निकालेर गरिरहेका छौँ यसको लागि हामी जितु नेपालजीलाई धन्यवाद दिन चाहन्छौँ तपाईँहरूलाई पनि धन्यवाद तपाईँहरू अहिले 3 जना भाइहरू मैले प्रत्यक्षदेखि यसको पछाडि तपाईँहरूको जति पनि बढी हुनुहुन्छ जो सहभागी हुनुहुन्छ तपाईँको संस्थाको तपाईँहरू सबैलाई र विशेष गरी तपाईँका मातापिता प्यारेन्ट्सहरूलाई आमा बुवालाई म नमन गर्न चाहन्छु यस्तो राम्रो काममा छोराहरू लाग्नु भएको छोराछोरी नै हुनुहुन्छ होला अरू पनि सहभागी हुनुहुन्छ होला थ्याङ्क यू भेरी मच स्टे सेफ सबैजना सुरक्षित हौँ यो बेला भनेको हामीले एकदमै आफ्नो चाहिँ ख्याल गर्ने बेला छ र आफ्नो सँगसँगै परिवारको र परिवार सँगसँगै टोल छर छिमेक सबैलाई चाहिँ सुरक्षित राख्न पनि जिम्मेवारी छ सरकारलाई पनि हामीले हेल्प गर्नुपर्छ यो बेलामा घरबाट बाहिर ननिक्ल्यु भन्न चाहन्छु चाँडै नै यो कोरोनाको चाहिँ औषधि पत्ता लाग्छ अथवा कोरोनै डराएर भाग्छ कोरोना सकिएपछि हामी फेरि गरौँला भाइहरूलाई एकदमै धन्यवाद थ्याङ्क यू भेरी मच पछि फेरि सहकार्य गरौँला अहिले